कति पैसा कमाउनु भएको छ अहिलेसम्म? मैले 8-9 हजार मात्र बनाएको। जम्मा गर्नु भएको छ? के गर्नुहुन्छ त्यो पैसाले? के काम भन्दिन न? काममा लगाएका छन् कि मान्छेहरूले लगाउँदै काम अरू मान्छे पनि गर्छन्, म पनि गर्छु, तिमी सबैसँग गर्नुहुन्छ। कति पैसा आउँछ, कति घन्टा काम गरेपछि कति पैसा आउँछ? एक दिनमा त आउँछ 100, 200, 300, 400, 500 म पुग्छ। कति दियो पिराहरू मैले गर्न नै बाँकी नै थियो, कति दियो पिराहरू मैले गर्न बाँकी नै थियो, तिमी भने हेरिहाल्छु मैले भन्न बाँकी नै थियो। कति दियो पिराहरू मैले गर्न बाँकी नै थियो, तिमी भने हेरिहाल्छु मैले भन्न बाँकी नै छु। खानुसम्म न सबैभन्दा धेरै माया दाजु भाउजूले मात्र छु भनेपछि अब उतातिर मानेन भने के गर्नु पऱ्यो मैले भन त? मैले मानेको छु र मैले पनि मान्नु छु भने अब उतातिर कोही आउँदैन हेर्नुहोस् आउँछन् आउँछन् पक्का आउँछन्। भगवान्ले संसारमा हरेकको जोडी बनाएर पठाएको हुन्छ। टोली बनाएर खचाए पनि हुन्छ, त्यसले टोली नखचाए भए नत्र हुन्छ। तपाईँलाई चाहिँ कसैले मन पराएर हुन्छ म तपाईँसँग बिहे गर्न तयार छु भने पछि तपाईँ चाहिँ बिहे गर्न रेडी हुनुहुन्छ? मैले त भर्न त थिएँ तर बिहे गर्न तयार छु भनेर कसैले मान्दैनन्, नगरे पनि हुन्छ भन्छन्, नगरे पनि हुन्छ, आउने कोही आउँदैन अरे यसरी भन्नेछन्। कसले भन्यो त्यो कुरा तपाईँलाई? भन्छन् यहाँ कतिले हाम्रो गाउँमा कति चाहिँ भन्ने सिन्चनामा हामी चाहिँ यसरी दुःख पाउला भन्दै होइन। तपाईँ तयार हुनुहुन्छ? म तयार छु, तयारी छु। पहिला पनि बिहे गर्न खोज्नु भएको थियो? नै पहिला त मैले बिहे त गर्नु भएको थिएन, पहिला गर्न त मैले थाप्छु नै पहिला पहिला त मैले हेरेँ पनि अब हेर्दै नहेर्ने कोही हेर्दै नै। तपाईँले केटीलाई हेर्नुभयो मन पराउनु भयो तर तपाईँलाई चाहिँ त्यो तपाईँले जसले पराउँछु जसलाई हेर्नुभयो उसले तपाईँलाई मन पराउँदैन? पराउँदैन। के भन्छन्? के भन्छन्? आउँदैन भन्ने कोही यति गाली गर्छन्, कोही त्यति छप्प रान्छन् होइन। दर्शक महानुहरू, हामी यति बेला कैलाली जिल्लाको लम्किचुवा नगरपालिका वडा नम्बर 6 स्थित आइपुगेका छौँ। दर्शक महानुभावहरू, कोरोनाको माहौल छ, सबै जनता घरमै बसेको अवस्था छ, कामकाज छैन, हामी पनि लकडाउनमै आफ्नै गाउँघरतिर नै बसिरहेको अवस्था पनि छ। दर्शक महानुहरू, म आज यस्ता एकजना व्यक्तिलाई तपाईँहरू सामु ल्याउँदैछु जो शारीरिक रूपमा पनि अलिक कमजोर हुनुहुन्छ, मानसिक स्थिति पनि त्यति चाहिँ स्वस्थ चाहिँ छैन। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। डम्बरजी स्वागत छ। समात्नु पर्दैन, यो समात्नु पर्दैन। नमस्ते, स्वागत छ हजुरलाई। तपाईँलाई स्वागत छ भन्नुभएको छ। के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ? के गरिराख्नु भएको छ आजभोलि? ए, घरमै बसिराख्नु भएको छ। अनि कोरोनाको माहौल छ, के छ घुमघाम गर्न कतिको जानुहुन्छ? घुम्न जानुहुन्छ कि जानुहुन्न? जानुहुन्न, घरमै बस्नुहुन्छ? कोरोना भाइरस भन्ने थाहा छ? बाहिर जानुहुन्न है? कति वर्षको हुनुभयो तपाईँ? 27 वर्षको। ए हजुर, यो शारीरिक रूपमा पनि अलिकता अलिक स्वस्थ हुनुहुन्न, कति वर्षदेखि तपाईँ यस्तै हो हजुर? ए अनि के गर्न सक्नुहुन्छ? कामहरू गर्नुहुन्छ होला नि? हलो जोत्न सक्नुहुन्छ? के गर्नुहुन्छ हजुरले? म बाहिर काम मात्र गर्छु। के काम गर्नुहुन्छ भनिदिनु न? एउटा अर्को काम मात्र काम। दर्शक मानहरू, आज हामी उहाँको घरमा आउँदा चाहिँ मकै दिएर स्वागत गर्नुभएको छ है।
अनि हजुरले के भन्दै हुनुहुन्थ्यो त, पैसा मात्रै कमाउन जान्छु भन्नुभएको छ? दुई गाउँमा मात्रै जाने फाइल हुन्छ, दुई गाउँमा कति पैसा कमाउनु भएको छ अहिलेसम्म? मैले 8-9 हजार मात्र बनाएको। जम्मा गर्नुभएको छ? के गर्नुहुन्छ त्यो पैसाले? स्कुल जानुहुन्छ कि जानुहुन्न? पढ्नु जानुहुन्छ कि जानुहुन्न? स्कुल त म जाँदैन, बन्द पुरै भएको छ। बन्द भएर स्कुल जानुभएको छैन? अनि सुन्नु न, हामीले सुनेको तपाईँले यति मिठो गीत गाउनुहुन्छ अरे हो? तपाईँले गीत गाउनुहुन्छ अरे के? गीत सुन्नु होइन? ए, आज गीत सुन्नलाई तपाईँको धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ होइन? एउटा गीत गाइदिनु त। मकै खानुहुन्छ? नखाने? ए, त्यसो भए एउटा गीत सुनाउँ त आज। दरबार हुन्छ रुपानी पानी दरबार हुन्छ, छुपारी पानी दरबार हुन्छ, रुपानी पानी दरबार हुन्छ। तिमी गए म मेरीमा आठा देखिन्छ गाई। यति मात्रै हो? अनि तपाईँ घरमा को को हुनुहुन्छ? हजुरको घरमा को को हुनुहुन्छ? घरमा दाजु भाउजू मात्रै छ। दाजु भाउजू मात्रै हुनुहुन्छ? अनि दाजु अनि भाइहरू अरू? बुवा आमा? बुवा आमा छैन। बुवा आमा स्वर्गवास भइसक्यो हो? हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? थाहा छ नि बुवा आमाको स्वर्गवास भएको, थाहा छ हजुरलाई? अनि तपाईँले गजलहरू पनि एकदमै मिठो वाचन गर्नुहुन्छ अरे, लेख्नुहुन्छ अरे भन्न सुनेको छु। कति कक्षासम्म पढ्नु भएको छ तपाईँले? हजुर स्कुल कति कक्षासम्म पढ्नुभयो? 7 क्लाससम्म पढ्नुभयो अनि छोडिदिनुभयो? ए, तपाईँले म पैसा कमाउँछु अरू काम धेरै गर्न बाहिर काम यस्तै जान्छु, 1-2 घन्टा पनि आइजान्छु, 9-10 बजे 12 बजे जान्छु। ए, के काम गर्न सक्नुहुन्छ हजुरले बाहिर गएर? एउटा के काम भनिदिनु न। गाउँमा लगाएका छन् कि मान्छेहरूले भन्छन् काम, अरू मान्छे पनि गर्छन्, म पनि गर्छु, तिमी सबैसँग हुन्छन्। कति पैसा आउँछ, कति घन्टा काम गरेपछि कति पैसा आउँछ? एक दिनमा त आउँछ 100-200-300-400-500। त्यो काम आज हामीलाई भन्न मिल्दैन? तपाईँले गर्ने काम भन्न मिल्दैन? मिल्छ नै नै भनिदिनु न। आज के गर्नुहुन्छ तपाईँले? साँचो साँचो भनिदिनु, आज भनिदिनु, साँचो कुरा भनिदिनुहोस्। तपाईँले के गर्नुहुन्छ? अब शारीरिक रूपमा पनि अपाङ्ग हुनुहुन्छ तपाईँ, अन्य काम गर्न सक्नुहुन्न, हजुरलाई बस्नै गाह्रो हुन्छ होइन, भनेपछि काम त गर्नु पऱ्यो, त्यो के काम गर्नुहुन्छ भनिदिनुहोस्। काम जतिकै गरेर तपाईँको जस्तो कि काम गर्न जानुहुन्छ साथीभाइसँग, कतिजना जति जानुहुन्छ तपाईँहरू? हजुरले सक्ने काम त्यही त के गर्नुहुन्छ आज बताइदिनु न। हामी आज फेरि अब एउटा गजल सुन्छौँ, गजल सुनाउनुहोस्। गजल हजुर। कति दियो पीडाहरू मैले गर्न नै बाँकी नै थियो, कति दियो पीडाहरू मैले गर्न बाँकी नै थियो, तिमी भने हेरिहाल्छौ मैले भन्न बाँकी नै थियो। कति दियो पीडाहरू मैले गर्न बाँकी नै थियो, तिमी भने हेरिहाल्छौ मैले भन्न बाँकी नै थियो। खानुसम्म खायौ हिजो आज अधिकार पर्छ, एउटा बाटो भप्पेपछि अर्को भन्न बाँकी नै थियो।
साह्रै मिठो गजल गाउनुभयो। हजुरले गजल लेख्न कहाँबाट सिक्नुभयो नि? गजल कहाँबाट लेख्न सिक्नुभयो हजुरले? घरबाटै नै, पुस्तक पढेर। किताब पढेर? ओहो, अनि तपाईँले गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ? यसरी पुरै रोज्न सकिन्छ, तर म आफूले खाली मुखले मात्र गाइन्छ। अनि तपाईँले घरमा सबैभन्दा धेरै माया कसले गर्छ? सबैभन्दा धेरै माया दाजु भाउजूले मात्र। अरूले गर्नुहुन्न? अरू कसले गर्दैन। अनि तपाईँलाई अब यस्तो हुनुहुन्छ, गाउँ समाजमा जाँदा अब साथीभाइहरूले कहिलेकाहीँ जिस्काउने गर्छन् कि गर्दैनन्? साथीभाइहरूले कहिलेकाहीँ जिस्काउने गर्छन् कि गर्दैनन्? नाइँ नाइँ गर्दैनन्। त्यस्तो काम म बाहिर साथीहरू कोही भेटै गर्दैनन्। साथीहरू चल्ले हुन्छन्, मसँग गल्ती गरिन्छ बाहिर गर्छन्, निम्चोको गल्ती गर्छन् बाहिर साथीहरूले, म कहिले भेट्दै जान्न। यो नजिकको यो बानपुरभन्दा पनि जाँदै जान्न। बाहिर जानुहुन्न? नाइँ। 27 वर्षको पुगिसक्नुभयो। म यताउता कहीँ जान्नु, घरै बसिरहन्छु। यो घरमा काम गऱ्यो आफूले यता हुन्छ। लभ परिरहेछ कि छैन? कम्प्लिट अन्या गरेर अन्या त्यो तपाईँको लभ परिरहेछ कि छैन? नाइँ नाइँ। के गर्नु पर्ला त अब? नाइँ, मैले केही गरेन, लभ परे नै। लभ परिरहेको छैन? नाइँ। बिहे गर्नु पऱ्यो नि त, 27 वर्षको भइसक्नुभयो, केटी खोज्नु पऱ्यो, बिहे गरिदेऊ दाजु भाउजू भन्नु पऱ्यो। के छ, बिहे गर्ने सोच छ कि छैन? नाम मलाई बिहे गर्नु मन छैन। बिहे त गर्नु पऱ्यो नि त, गरेर पनि आफूले पाल्नु सुन्नु पऱ्यो नि। मेरो काम गरेपछि म खान पाइन्छ, नहेर नहेर पनि हुन्छ। अब तपाईँले काम गर्ने, तपाईँको श्रीमतीले पनि काम गर्नुहुन्छ, बिहे त गर्नु पऱ्यो नि त, कि जिन्दगीभरि यस्तै बस्ने? अनि अहिलेसम्म तपाईँलाई कसैले म मन पराउँछु माया गर्छु भनेको छ? अहिलेसम्म त कसैले मलाई माया गर्छु भन्ने कोही नै छ। मैले के बोल्ने गर्ने घाटा बोल्यो भने कोही बोल्दैन नि। ए, तपाईँले कसैलाई मन पराउनु भएको थियो? ना, मैले कसैलाई मन पराएको छैन। एकजनालाई मन पराउनु भएको थियो भन्ने सुनेको थियो हामीले। नाइँ नाइँ, मैले भने मैले बोलाएन। मन पराउनु भएको छैन? नाइ। हामीले तपाईँलाई होइन, एउटा तपाईँ जस्तै अब राम्रो मान्छे खोजेर बिहे गरिदियो भने तपाईँ बिहे गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? बिहे गर्ने भन्ने आफ्नो घरबाट कोही आउँदै नै रहेछन्। हामी गरिदिन्छौँ नि तपाईँको बिहे। कोही आउँदै कोही नआउँदै रहेछन्। आएपछि बिहे गर्नुहुन्छ? आएपछि आए तपाईँलाई कुनै केटी आएर हुन्छ म तपाईँसँग बिहे गर्छु भनेपछि तपाईँ बिहे गर्न तयार हुनुहुन्छ? तयार छु भनेपछि अब उतातिर मानेन भने के गर्नु पऱ्यो? मैले भन त, मैले मानेको छु र मैले पनि मान्नु छु भने अब उतातिर कोही आउँदैन रहेछन्। आउँछन् आउँछन्, पक्का आउँछन्। भगवान्ले संसारमा हरेकको जोडी बनाएर पठाएको हुन्छ। टोली बनाएर खचाए पनि हुन्छ, त्यसले टोली नखचाए भए नत्र हुन्छ। तपाईँलाई चाहिँ कसैले मन पराएर हुन्छ म तपाईँसँग बिहे गर्न तयार छु भने पछि तपाईँ चाहिँ बिहे गर्न रेडी हुनुहुन्छ? मैले त भन्न त थिएँ, तर बिहे गर्न तयार छु भनेर कसैले मान्दैनन्। नगरे पनि हुन्छ भन्छन्। के भन्न? नगरे पनि हुन्छ। कसले भन्छ त्यस्तो? मैले त्यस्तो भने कसले भन्छ तपाईँलाई? केटीहरूले भन्छन् कि गाउँ समाजका अन्य मान्छेहरूले भन्छन्? भन्नु त, नगरे पनि हुन्छ, आउने कोही आउँदैन अरे यसरी भन्नेछन्। कसले भन्यो त्यो कुरा तपाईँलाई? भन्छन् यहाँ कतिले, हाम्रो गाउँमा कति चाहिँ भन्ने सिन्चनामा हामी त यसरी दुःख पाउला भन्दाखेरि, बिहे गरेपछि दुःख पाउला भनेर भन्छन्। नगरेपछि हेर कि अलि ल्याएपछि सुक्क पाउने, खान कसो खाने भन्ने भनेका छन् कि मलाई। अब मैले नगरेपछि अनि अरूले गरेपछि जस्तो लाग्छ मेरो के दुःख भएर मैले बिहार के भन्ने। बिहे गरेपछि अब बिहे गरिदिन्छौँ हामी होइन, तपाईँ तयार हुनुहुन्छ? म तयार छु, तयार छु। पहिला पनि बिहे गर्न खोज्नु भएको थियो? नाइ, पहिला त मैले बिहे त गर्नु भएको थिएन, पहिला गर्न त मैले थाहा छैन। नै गर्न खोज्नु भएको थियो कि नै? गर्न खोज्दैछु। केटी हेर्नु भएको थियो पहिला? पहिला त मैले हेरेँ पनि अब हेर्दै नहेर्ने कोही हेर्दैन।
तपाईले केटीलाई हेर्नुभयो मन पराउनुभयो तर तपाईलाई चाहिँ त्यो तपाईले जसले पराउँछु जसले हेर्नुभयो उले तपाईलाई मन पराउँदैन हो पराउँदैन के भन्छन् के भन्छन् आउँदैन भन्ने कोही त गाली गर्छन् कोही त सब पराउँछन् हैन त्यत्रो बात के भन्नु थप्पडा पनि हालेछन् तपाईले हो थप्पडा हान्दिन्छन् त्यसले जे जे भए मुख बोलेपछि हान्दिन्छन् त मन पराउँछु पनि भन्न नपाइने है कस्तो जमाना होइन मैले के बोलेँ मैले के गल्ती गरेँ भनेपछि यस्तै छप्पर हानिदिन्छु भन्न हानिदिन्छन् त नि अब जति ए भनेपछि अब यो त रह्यो बिहेका कुराहरू होइन तपाईँले कसैलाई मन पराउनु भयो अथवा मन पराउनका लागि कसैलाई मन पराए भनेर चाहिँ भन्नुभयो भने कसैले चाहिँ गाली गर्छन् कसैले थप्पड हान्छन् पक्कै पनि दर्शकहरू आज हामी चाहिँ डम्बर विष्टसँग कुराकानी गरिरहेका छौँ उमेरले 27 हुनुभयो शारीरिक रूपमा अलि कुपोषणको कारणले गर्दा चाहिँ अस्वस्थ हुनुहुन्छ यो भिडियो जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सेयर गरिदिनु होला माया गरिदिनु होला डम्बर जस्ता धेरै मानिसहरू हुनुहुन्छ संसारमा धेरै मानिसहरू चाहिँ यो संसारमा बाँचिरहनु भएको होला धेरै दुःख छ धेरै कष्ट छ जिन्दगीलाई तपाईँले कसरी सोच्नु भएको छ जिन्दगीमा त आफूलाई त कोही नसोच्ने कोही सोच्दैन रहेछन् आफू जान्ने नजान्ने अरूलाई गल्ती गर्छन् अरूलाई नजान्ने जस्तो गल्ती गर्छन् भने म कसरी गर्ने मान्छे पसिना जुन्ने सुन्नु न सुन्नु न जस्तो कि मलाई देख्नुभयो होला अनि अन्य साथीभाइहरूलाई देख्नुभयो होला सबैले बिहे गर्छन् सबै चाहिँ अलिकति स्वस्थ छन् आफूले चाहेको ठाउँमा जान जान्छन् घुम्छन् होइन देश विदेश घुम्छन् आफूलाई चाहे घुम्न जान्छु तर नजाए घुम्न जाँदैन यत्रो कोरोना आइरहेको छ मास्क लगाएर जानुपर्छ भने एक दिन गएपछि त काहीँ त काहीँ जानु पऱ्यो होइन बजारमा त बन्द छ रात उपलब्ध बन्द छ बालकाते पाएकै छैन मैले अब यसरी त्यो गाउँमा त सबै बन्द भइसक्यो के गर्ने भन्ने म त आफूलाई धन्ने बसिरहेको छु घरमा यस्तो काम गर्ने पनि बाल काट्ने अवस्था रहेछु अब बाल यस्तो पुरी पुऱ्याएको छ कैची छ तपाईँ कैची छ घरमा कैची छ कैची त छैन के गर्ने घरमा छैन हामी काटिदिन्छौँ नि त तपाईँको बाल काटिदिनु त खै कति लामो भएको छ कपाल हेरौँ त ओहो है चैत महिना पारेकै भएको ए चैत महिनादेखि काट्नु भएको छैन चैत महिना काट्याउँ अझ पारेको अनि तपाईँलाई देउरा आउँछ मलाई देउरा कति आउँदैन देउरा एक दिन आउँदै आउने अनि दोहोरी दोहोरी त मैले गाएकै छैन मैले दोहोरी आउँदै आउने तपाईँले 16-17 वर्षको उमेरमा बेसरी दोहोरी गाउनु पऱ्यो केटीहरूसँग भन्ने कुरा आएको थियो त गाउन आउने त म आउँदै नि थिएँ अन्तिममा हामीलाई यो भिडियो हेरेर बस्नु हुने दर्शक मानवहरूलाई के भन्नुहुन्छ यो सुन्नु न यो हाम्रो भिडियो हेर्ने सबै दर्शक मान्छेहरूलाई हामी अन्तिममा छौँ होइन के सन्देश दिन चाहनुहुन्छ दर्शकहरू हामीले आज लम्किचुवा नगरपालिका वार्ड नम्बर 6 स्थित आएर एकजना कुपोषणबाट अस्वस्थ भएका डम्बर विष्टसँग कुराकानी गऱ्यौँ उमेरले 27 वर्ष पुग्नुभयो र हामी उहाँसँग मिठा कुराकानी गऱ्यौँ र यो मिठो कुराकानीलाई आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै यति बेलसम्म क्यामरामा साथ दिनुहुने भीम मगरलाई धन्यवाद दिँदै र महत्त्वपूर्ण समय दिएर हाम्रो यो भिडियो हेरिदिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै चाहिँ अहिलेको लागि भने म हामी दुवैजना बिदा हुन चाहन्छौँ सबैजनालाई नमस्कार।